यसुख्रिस्टको जय जयकार गर्नलाई हामीलाई कसैले पनि रोक्दैन, कसैले पनि छेक्दैन, कसैले पनि केही पनि कुरा गर्दैन। जे जे गरे गरोस् ना गर्छौँ, हामी चाहिँ जय मसी गर्छौँ। जय मसी कृष्ण, हामी जय मसी कृष्ण। हुन्छ, पहिला यहाँ यो गजब कसको त्यो होइन, सबभन्दा अगाडि मलाई खुब मन पर्यो, तपाईँलाई मन पऱ्यो कि भयो, मन पऱ्यो भने आमेन भन्नुहोस्। वचनको समयमा हल्ला कुरा नगर्नुहोस्, ध्यान दिएर वचन सुन्नुहोस्, ध्यान दिनुहोस्। मेरो वचन होइन, परमेश्वरको वचन सुन्नुलाई तपाईँ जति ध्यान दिनुहुन्छ त्यति महत्त्वपूर्ण कुरा हुन्छ। एकछिन सुरु गर्नुभन्दा अगाडि एक दुईवटा कुरा भन्नलाई तपाईँहरूको अगाडि, गएको समय हामी कन्फ्रेन्समय भएका थियौँ होइन, विभिन्न किसिमका वचनहरू सुनेर हामी धेरै आश्वासित भएका थियौँ, अनि तपाईँलाई धन्यवाद दिने काम पनि भएको छ। यी सबै कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हो। म तपाईँलाई एउटा उखान भनौँ, जेसुकै भनौँ एउटा भनेर एकजना मानिसले के भनेछ भने, एउटा केटाले केटीलाई, तिमीलाई म ज्यादै माया गर्छु, एकदमै तिमीलाई म प्रेम गर्छु, तिम्रो लागि होइन के अरे आकाशको तारा पनि खसारेर ल्याउन पनि तयार छु, सब कुरा गर्नलाई तयार छु। अनि केटी मख परेन होइन, अवा कस्तो केटा हो मैले होइन, जस्तो त्यस्तो मेरो लागि जे पनि कुरा गर्नलाई तयार छ। अनि त्यसपछि अनि भोलि भेट्ने कुरा भयो, अनि जाने बेला केटाले के भने थाहा छ, तर याद गरेँ नि पानी पऱ्यो भने चाहिँ बसेर है म आउन सक्दैन भनेर भन्छ नि होइन। याद गर्नुहोस्, हामी कहिलेकाहीँ यी कुराहरू हाम्रो जीवनमा हामीले गर्छौँ, हामी चर्चमा छौँ त्यो मात्रै क्रिस्चियन होइनौँ, हामी होल लाइफ क्रिस्चियन हो, सबै समय हामी परमेश्वरका सन्तान हो। आज चर्चमा जाउँदै दुई घन्टा हालेलुया हालेलुया भन्यो, अनि त्यसपछि गएपछि हामी त्योभन्दा विपरीत कुरा गर्न थाल्यो भने त्यही त के त्यही भयो। मैले त मेरो सबैभन्दा राम्रो मानिस छ असाध्य, म चाहिँ के गर्दिनँ, जाँड रक्सी खाँदिनँ, जुवा तास खेल्दिनँ, म कुनै पनि खराब कुरा गर्दिनँ, म सबै कुरा गर्दिनँ। एउटा मात्रै बानी मेरो खराब छ, एउटा मात्रै 99 बानी राम्रो छ, एउटा बानी खराब छ, म झुट भन्छु। क्रिस्चियन जीवनको बारेमा मैले तपाईँलाई बताउन खोजेको कुरा आज विशेष गरी हामीले अस्ति क्रिसमस के अरे हामी कन्फ्रेन्सको समयमा धेरै महत्त्वपूर्ण कुरा गऱ्यो, तपाईँहरूले धन्यवाद पनि दिनुभयो, साँच्चै तपाईँहरूले गरेको हेल्पको लागि पनि धन्यवाद छ। म कहिलेकाहीँ मलाई यो भेटीको बाकसलाई माथि ल्याउन पनि मलाई छ, मलाई कहिले मान्छेहरूले सोध्ने गर्नुहुन्छ तपाईँको चर्च कसरी चल्छ भनेर, अनि यही नभए चल्दैन, सय सयको नोट पनि छ, सय सयको नोट म सबै झिक्दिनँ, थोरै मलाई झिक्छु, सय सयको नोट पनि छ, साँच्चै कुरा हो। अरू पनि छ कि मैले हेर्दैछु, सय मात्रै आउँछ है जति झिक्दाखेरि, 1000 पनि आउँछ कि, सय सयको छ थुप्रै, जति झिक्ने सय आउँछ हेर्नुहोस् है, त्यही सय होइन है, हो 50 पनि भेट्छ, सय पनि छ। त्यही छ 1000 पनि 500 ओ रात भएको 10 रुपियाँ यहाँ अर्को खाटो टाढो पनि छ, यहाँ पनि त्यस्तै छ 1500 100 नोटहरू छ। मैले एउटा कुरा विचार गरेको थिएँ, म आफ्नो जीवनमा परमेश्वरलाई महिमा गर्न चाहन्छु मेरो आफ्नो जीवनले भनेर मैले विचार गरेको थिएँ। मैले जुन देशमा गएको थिएँ जसको ठुलो नोट चाहिँ म भेटिहाल्न सकौँ भनेर परमेश्वरसँग मैले प्रार्थना गरेको थिएँ, अब इन्डियामा त 100 रुपियाँ मात्रै हाल्नु पाइनँ किनभने 1000 र 500 नोटै ब्यान गरिदियो है मेरो चाहनालाई मोदी सरकारले खत्तम गर्यो, चाहना मात्रै बताएको मैले। त्यस कारणले यी सबै कहाँबाट आउँछ, यी मनहरू कहाँबाट आउँछ, पाप, यदि एउटा मान्छेले मलाई प्रश्न गर्नुभयो कि परमेश्वरले किन पाप बनाउनु,
पाप परमेश्वरले बनाउनु भएन प्रेयर तपाईँले कहिले पनि नसोच्नु कि परमेश्वरले पाप बनाउनु भयो भनेर हाम्रो आफ्नै मनबाट पाप सुरु हुन्छ परमेश्वरले बनाएर सुरु हुँदैन त्यसले गर्दा आज म तपाईँहरूसँग विशेष दुईवटा शब्दको कुरा गर्दैछु एउटै शब्द हो यहाँ तपाईँले अहिले बाइबल ल्याउन अलि गर्नु भने मैले बाइबल सबै यही राखिदिएको छ उद्धार र छुटकारा आज हामी एक किसिमका विषयमा विशेष छलफल गर्नेछौँ छलफल भने त म अलिकति कुराहरू बताउनेछु उद्धार छुटकारा भनौँ यो लगभग एउटै शब्द हुन् याद गर्नुहोस् हरेक मानिसको चाहना छुटकारा पाउने हुन्छ उद्धार पाउने हुन्छ कोही पनि मान्छेले त्यो चाहना गर्न पाउँदैन मैले तपाईँलाई भन्दा धेरै जस्तो मानिसहरू त्यस त्यो किसिमको कुराबाट छुटकारा पाउन चाहन्छन् हरेक मानिसहरूको चाहना छ छुटकारा पाउने साधारण कुराबाट होइन गरिब भयो भने गरिबीबाट छुटकारा पाउनु पाएन हुन्थ्यो नि प्रभु बगलीमा पैसा भएन भने पैसाबाट छुटकारा पाउनु पाए त हुन्थ्यो तर के हुन्छ पैसा आयो हुन्थ्यो नि पैसाबाट छुटकारा होइन गरिब भएपछि पैसाबाट छुटकारा होइन बगलीमा पैसा आयो हुन्थ्यो नि या त्यो पनि छुटकारा पाओस् त्यो सोचाइसँगको छुटकारा परमेश्वरको पैसाको मोहदेखिको छुटकारा यो चाहिँ क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा आज म त्यो यी किसिमका छुटकाराहरूको विषयमा म तपाईँसँग कुरा गर्दिनँ मैले यो किसिमको छुटकारा र उद्धारको विषयमा कुरा गर्दिनँ म तपाईँलाई विशेष छुटकाराको उद्धार कुरा गर्छु जो चाहिँ उद्धार हो याद गर्छु उद्धार उद्धार के हो धेरै मानिसले यो विषयमा बुझ्न नसक्दाखेरि धेरै मानिसले यो विषयमा जान्न नखोज्दाखेरि मानिसहरू के भन्छन् अन्यलमा पर्नुभएको छ उद्धारको साटो अर्कै कुरा खोजेको छ याद गर्नुहोस् म उद्धारको लागि एउटा कुरा तपाईँलाई बताउन खोजेको कुरा मैले धेरैचोटि यहाँबाट प्रचार गरिरहेको कुरा हो एउटा एउटा मृत्युदण्ड भोलि उसलाई झुन्डाएर मार्न लागिरहेको छ भोलि उसको लागि फाँसी हुँदैछ उसले के कुरा चाहन्छ छुटकारा या उद्धार चाहन्छ होइन उसको चाहना त्यही हो नि अरू केही कुरा चाहन्छ उसलाई कुनै कुराले उसलाई खुसी पार्न सक्छ भोलि फाँसी लगाएर मारिँदैछ उसको लागि फिक्स भइसक्यो निश्चित भइसक्यो उसको लागि निश्चित भइसक्यो कि भोलि फाँसीमा चढाएर उसलाई मारिँदैछ उसको लागि के को आवश्यकता छ छुटकारा र उद्धारको आवश्यकता छ तर त्यसको ठाउँमा 10 करोड रुपियाँको ब्ल्याङ्क चेक लगेर दियो भने त्यो मान्छे भनौँ 10 करोड रुपियाँको चेक लगेर साँच्चै पैसा पनि छ यो चेक लगेर दियो भने त्यसको अनुहारमा खुसी आउँछ होला प्रियहरू हामीले क्रिस्चियनिटीहरूभित्र यही किसिमका कुरा गर्न खोज्दैछौँ आज छुटकाराको कुरालाई नबुझेको कारणले गर्दाखेरि एउटा मान्छे के अरे जन्मिने बित्तिकै उसलाई थाहा छ कसैले पनि रोक्न सक्दैन आजको 100 वर्षपछि यो कोठामा कोही पनि हुँदैन 100% ठिक छ कोही पनि हुँदैन यो कोठामा आजको 100 वर्षपछि त्यसलाई छुटकाराको आवश्यकता छ त्यसलाई छुटकाराको आवश्यकता छ तर के छ थाहा छ अरू कुरा चाहना गरिरहेका छ मानिसहरू सुन्नुहोस् है म तपाईँलाई भन्छु त्यसपछिबाट ठुलो राजदरबारको के अरे राजदरबारको चाहिँ त्यो लाल पूर्जा लगाएर दियो भने खुसी हुन्छ हुँदैन उसलाई छुटकाराको खाँचो छ तर के हुन्छ त्यो छ त्यो के काम नेपालीमा उखान गर्छ नि कागलाई बेलपाट भर्दैन मेरो स्मार्ट भनेर के भनेर थाहा छ त्यो बेला फोरिदिनुपर्छ कसैले त्यो कागको चुच्चोले फोर फर्छ त्यो पाकेर के गर्यो त्यसले हेरेको हुँदैन त्यसको फोर्न पाएको त्यसको खाना मिठो हुन्थ्यो त्यस गरी हामीले त्यो त्यो अब भोलि फाँसी दिनेर त्यो त्यो के अरे मर्सिडिज कारको साँचो या लाल पूर्जा जग्गाको या करोडौँ रुपियाँको सम्पत्ति के काम उसलाई छुटकाराको आवश्यकता छ प्रयोग त्यस कारणले क्रिस्चियन जीवनमा जब छुटकाराको रहस्यलाई बुझ्दैनौँ हामी अनि हामी हामी छुटकारा हुन चाहन्छौँ भोलि जी होला आजको लागि पैसा आजको लागि हो आजको लागि हो याद गर्नुहोस् त्यस कारणले हामी छुटकाराको लागि परमेश्वरले परमेश्वरको इच्छा के हो त हामी
परमेश्वर के चाहनुहुन्छ छुटकाराको लागि, परमेश्वरको इच्छा चाहिँ के छ छुटकाराको लागि? पहिला हामी यसैया 45 अध्यायको 22 पदलाई पढ्छौँ। धन्य नमान्नुहोस्, मैले तपाईँहरूले बाइबल नल्याए पनि मैले बाइबल यहाँ लेखेको छु। कतिलाई बाइबल पढ्न गाह्रो छ भने तपाईँले यतातिर हेर्नुहोस्, देख्नुहुन्छ परमेश्वरले भन्दै हुनुहुन्छ। याद गर्नुहोस्, परमेश्वरले के भन्दै हुनुहुन्छ? मतिर फर्की, हेर्नुहोस् है, मतिर फर्क र उद्धार पाऊ। सुन्नुहोस् है, यो शब्दलाई हेर्नुहोस्, मतिर फर्क र उद्धार पाऊ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ, अरू कोही पनि छैन। मतिर फर्क, उद्धार पाऊ, कसलाई भन्नुभएको छ? पृथ्वीको मानिसहरू। हामी चाहिँ बाइबली चर्च हो भनेर भन्छौँ हाम्रो चर्चलाई। कमसेकम हामीसँग एउटा जाति मात्रै हुनुहुन्न, 75 जिल्लाको मान्छे मात्रै हुनुहुन्न यहाँ, के भन्छ, हे पृथ्वीका सबै पल्लो छेउका हो पनि हुनुहुन्छ हाम्रो बिच। हाम्रो बिचमा कतिवटा देशको मान्छे यहाँ हुनुहुन्छ म तपाईँलाई बताउँछु। अमेरिकाको हुनुहुन्छ, बङ्गलादेशको हुनुहुन्छ, भारतको हुनुहुन्छ, भुटानको हुनुहुन्छ, नेपालको हुनुहुन्छ, 5 देशको यहीँ हुनुहुन्छ। याद गर्नुहोस्, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ, अरू कोही छैन। याद गर्नु, मातिर फर्क, उद्धार पाऊ। त्यस कारणले जहिले पनि छुटकारा चाहिँ उद्धारको विषयमा चाहिँ, उद्धार पाउने विषयमा चाहिँ परमेश्वरले तयार पार्नुभएको योजनामा फर्केर हेर्ने हो वा। तर हामी के गर्छौँ? हामी त्यो फर्किने कुरा भन्दा याद गर्छौँ, परमेश्वरको चाहना चाहिँ, इच्छा चाहिँ के छ? बाइबलले के भन्छ? हेर्नुहोस् दोस्रो पत्रस 3:9 भन्छ, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर याद गर, यहाँ तर पनि छ है, परमेश्वर ढिलो गर्नुहुन्न, तर सुन्नुहोस् है, बाइबल पढाउँदा जहिले पनि तपाईँले ध्यान दिने कुराहरू मैले गर्छु, तर के भन्नुभएको छ? कोही पनि नष्ट नहोस्, कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिनीहरूप्रति धन्यवाद हुनुहुन्छ। कसैले पनि नष्ट नहोस्, सबै मानिसलाई स्वर्गमा राख्न सकौँ भने परमेश्वरको इच्छा छ। त्यसकारणले कोही पनि नष्ट नहोस् भने परमेश्वर चाहनुहुन्छ। तपाईँले यहाँ ध्यान दिनुभएको छ, छुटकारा परमेश्वरबाट आउँछ, मतिर फर्क परमेश्वरले भन्नुभएको छ। परमेश्वरको इच्छा कोही पनि मानिस नष्ट नहोस् भने छ, एकजना पनि पृथ्वीमा जन्मेको मानिस नष्ट नहोस्। किन? बाइबलले भन्छ सबै मानिस पापी छ, सबै, त्यहाँ शब्द प्रयोग गरे शब्द हेर्नु छ, म चाहिँ होइन सबै मान्छे पापी छ, म चाहिँ होइन सबै मान्छे पापी छ, म चाहिँ हामी त्यो किसिमले भन्छ, म चाहिँ पापी होइन सबै मान्छे पापी छ, म चाहिँ सबै भनेपछि म पनि हो, तपाईँ पनि, हामी सबै पापी छौँ। पापी मानिस स्वर्गमा जान सक्दैन। मैले एउटा उदाहरण दिएँ, बुझ्नु भएको छ, तपाईँले ध्यान दिनुभएको छ, कसरी उदाहरण किन दिन सके, किन दिन खोजेको भने तपाईँले ध्यान दिनुहोस्, मैले 199 बचाएँ, 99 बचाएँ, एउटालाई चाहिँ चटक्क काटिदिएँ मात्र, राखेर यो र यो छुट्याइदिएँ मात्र, एकजनालाई, 99 मैले बचाएको, एकजनाले यो घाँटी छुट्याइदिए मात्र त भने मलाई अदालतले माफी भयो भन्छ? तपाईँको विचारमा माफी भयो भन्छ होला? भन्दैन। त्यसै गरी हामी सबै पापी छौँ, एउटा पापले पनि हामी परमेश्वरसँग रहन सक्दैनौँ। त्यस कारणले परमेश्वरले छुटकाराको लागि भन्नुभएको छ, छुटकारा अति आवश्यक हो क्रिस्चियन जीवनको लागि। तपाईँले यदि छुटकारा पाउनु भएको छैन भने कुनै पनि कुरामा, हेर्नुहोस् है, तपाईँ छुटकारा पाएको र नपाएको कुरा अहिले म तपाईँलाई बताउँछु, के हो भने छुटकारा पाए, पाएको नपाएको, तपाईँ जहाँ हुनुभएको छ त्यो ठाउँमा तपाईँ भएको कुरा पत्ता पाउनु भएन भने तपाईँले छुटकारा नपाएको पनि हुनसक्छ। त्यस कारणले छुटकारा पाएको छ कि छैन भन्ने कुरा जाँच्नुहोस् आफैले आफैलाई। यदि मैले छुटकारा पाएको छैन भने म आजै छुटकारा पाउन सक्छु। म तपाईँलाई भन्छु, परमेश्वरको इच्छा के छ? कोही पनि क्रिस्चियन, बुद्धिस्ट, हिन्दू, मुस्लिम, मैले यहाँ क्रिस्चियनको नाम पहिला ल्याएको छ, क्रिस्चियनले पनि छुटकारा पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। बुद्धिस्ट, मुस्लिम, हिन्दूले मात्र होइन, क्रिस्चियनले पनि छुटकारा पाओस्,
क्रिश्चियनले पनि छुटकारा पाओस् भन्ने परमेश्वर चाहनुहुन्छ। परमेश्वरको चाहना कोही पनि नष्ट नहोस् भने, कोही पनि नष्ट नहोस् भने क्रिश्चियन पनि नष्ट नहोस् उसले, किनभने क्रिश्चियन भएर स्वर्ग गइँदैन कोहीहरू। म पछि बताउँछु तपाईँलाई, त्यो कुरा म पछि आउँछु। छुटकारा महत्त्वपूर्ण कुरा हो। अर्को हामी पद हेर्छौँ इजकेल 33:11 पदलाई पनि हेर्नेछौँ। यसैले तिनीहरूलाई भन्, जस्तो म जीवित छु परमप्रभु परमेश्वर भन्नुहुन्छ, दुष्टहरूको मृत्युमा म खुसी हुन्न। हामी चाहिँ खुसी हुन्छ, परमेश्वर चाहिँ दुष्टको मृत्युमा खुसी हुनुहुन्न। हिटलरको मृत्युमा पनि परमेश्वर खुसी हुनुहुन्न, किनभने संसारमा अहिलेसम्म धेरै मान्छे मार्नेमा हिटलरकै नाम प्रख्यात छ, त्यस कारणले मान्छेले हिटलरलाई चिन्छ। तर हिटलरको लागि यसो ख्रिस्ट क्रुसमा मर्नुभएको हो प्रिय। यदि हिटलरले विश्वास गरेको छ भने मलाई, यदि उसले विश्वास गरेको छ भने हामी भेट्न सक्छौँ। हामी विश्वासीले हिटलरलाई स्वर्गमा भेट्छ अनि सोध्छौँ त्यतिखेर। अहिले चाहिँ मैले तपाईँलाई भन्न खोजेको कुरा याद गर्नु, त्यहाँ के भन्छ, परमप्रभु दुष्टहरूको मृत्युमा म खुसी हुन्न, तर तिनीहरूले आफ्नो चाल त्यागेर, तिनीहरूले आफ्नो चाल त्यागेर बाँचुन् भन्ने म चाहन्छु। दुष्टको चाल त्यागेर ऊ फर्कोस् भन्ने परमेश्वर चाहनुहुन्छ, त्यो चाहिँ छुटकारा। दुष्टले आफ्नो चाल त्यागेर परमेश्वरतिर फर्कने कुरा चाहिँ, त्यस कारणले याद गर्नु दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि तिमी ख्रिस्टमा छौ भने तिमी नयाँ सृष्टि हो। क्यो नयाँ सृष्टि? तिमी छुटकारा पाएका छौ, तिमीले अनन्त जीवन पाएका छौ, तिमी परमेश्वरको छोरा छोरी र परमेश्वरको सन्तान हो। परमेश्वरको सन्तानले अरूलाई शराब दैन, परमेश्वरको सन्तानले अरूको कुरा गर्दैन, परमेश्वरको सन्तानले अरूको विचारमा सोच्दैन, परमेश्वरको महिमा गर्ने कुरा मात्रै गर्छ। आमेन। त्यस कारण छुटकारा यदि हामीसँग अहिले पनि याद गर्नुहोस्, हामीले सोचेका छैनौँ भने, हामीसँग छुटकारा भएको छैन भने, अहिले पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। मैले छुटकाराको विषय बताउँदैछु, उद्धार पाउन अर्थात् छुटकारा पाउन के गर्नुपर्छ। सबैको एउटा प्रश्न हुन्छ, के गर्नुपर्छ छुटकारा पाउनु? केही पनि गर्नु पर्दैन, यसो ख्रिस्टले गरिदिइसक्नु भएको छ। केही पनि गर्नु पर्दैन, चर्च आउनुपर्छ होइन, म अझै भन्छु तपाईँलाई। त्यो बाइबलले नै के भन्छ भने, प्रेरित 4:12 भन्छ, अरू कसैमा मुक्ति छैन, अरू कसैमा छुटकारा छैन, कसैमा पनि छुटकारा छैन। हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। वा कसैमा पनि मुक्ति छैन, मनमा खुल्दैन कसमा मुक्ति छ, कसैमा पनि छैन। तपाईँ र म कसैमा पनि मुक्ति छैन। यदि तपाईँ मुक्ति कमाउन खोज्नु भएको छ भने कसैमा पनि मुक्ति छैन, कसैले पनि छुटकारा प्राप्त गर्न सक्दैन। उसले आफूले चाहेर कुरा कुनै पनि कुरा छुटकारा प्राप्त गर्न सक्दैन, उसको चाहनाले छुटकारा भएको होइन। प्रियहरू, कुनै नाउँ दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ। त्यो मुक्ति हामी कसद्वारा पाउँछौँ, कसरी प्राप्त गर्छौँ? बाइबल पढेर। कतिजनाले भन्नुहुन्छ हामीले मुक्ति बाइबल पढेर पाउँछौँ? भन्नुहोस् न, पाउँछ कि पाउँदैनौँ? पाउँदैनौँ? चर्च गएर, उपवास बसेर, बप्तिस्मा लिएर, सङ्गतिमा रहेर, प्रार्थना गरेर? बेकार। के गर्नु पाइन्छ, के गर्नु पाइन्छ? बाइबलले यो कुरा बताउँदैन। बाइबलले के बताउँछ भने, यी सबै कुरा मैले बताएँ नि, मुक्ति पाएको मान्छेले गर्छ। सुन्नुहोस् है कुरा, छुटकारा पाएको मान्छेले चाहिँ यी काम गर्छ। छुटकारा पाएको मान्छेले बाइबल पढ्छ, छुटकारा पाएको मान्छेले सङ्गतिमा जान्छ, छुटकारा पाएको मान्छेले चर्च जान्छ, छुटकारा पाएको मान्छेले उपवास बस्छ, बप्तिस्मा लिन्छ र प्रार्थना गर्छ। छुटकारा पाएको मान्छे, उद्धार भएको मान्छेले मात्रै गर्छ। तर उद्धार पाउनको लागि चाहिँ यो काम छैन, उद्धार भएको मान्छेले मात्रै गर्छ। त्यस कारणले कहिले काहीँ उद्धार नभएको मान्छेले प्रार्थना बसेर केही न केही, बप्तिस्मा गरेर केही पनि फर्क पर्दैन। के काम थियो? बप्तिस्मा पानीमा छोपेर माछा भएको जस्तो होइन, माछा भएर केही पनि काम थियो? माछा भएर मलाई आउँछ, कतिले बुझ्नु भएको छ त्यस कारणले हाँस्नु, कतिले बुझ्नु भएको छैन भने सुन्नुहोस्, एकजना अमेरिकन मिसनरी अफ्रिकामा गएछ, त्यसपछि उसले के विचार गरेछ भने, आफ्नो घरको काम गर्ने मान्छे क्रिस्चियन चाहिन्छ भनेछ। अब बिचरा उसलाई पैसा चाहिएको थियो, मलाई क्रिस्चियन बनाउनु के गर्नुपर्छ, म त क्रिस्चियनै भइदिन्छु भनेपछि, लाग्यो तर म बप्तिस्मा लिन्छु भनेर उसलाई पानीमा छोपेर क्रिस्चियन बनाएछ, आजदेखि त क्रिस्चियन भएछ भनेछ। उसलाई के थियो, पैसा चाहिने कुरा थियो, ऊ क्रिस्चियन भयो। त्यसपछि एक दिन मिसनरीले के भन्छ, आज कुखुरा ल्याएर पकाऊ,
मलाई कुखुराको मासु खुब मन परेको छ भनेर ऊ आफ्नो कामतिर गयो, भरे आउँदा त माछा ल्याएर पकाएर राखेको रहेछ। अनि मैले मैले कुखुरा पकाऊ भने होइन भने, हेर्नुहोस् कुरा यस्तो, आज म बजारमा गएँ कुखुरै रहेछ, यसो विचार गरेँ माछामा ल्याएँ अनि माछा ल्याएर मैले पानीमा चोपालेर कुखुरा बनाएँ। तपाईँले मलाई जसरी कुखुरा बनाउनु भयो के अरे क्रिस्चियन बनाउनु भयो त्यसरी मैले बनाएँ। त्यस कारणले बप्तिस्मा लिएर होइन, हाम्रो हृदय परिवर्तन गरेर परमेश्वरले राख्नु भएको कुरा अनुसार हामीले मुक्ति प्राप्त गर्छौँ। कुनैहरू याद गर्नुहोस् तपाईँले हेर्नुहुन्छ कुनै पनि नाउँ दिएको छैन त उद्धार गर्न या छुटकाराको लागि चाहिँ के को कुरा आवश्यक छ, के कुराको आवश्यक छ भन्दाखेरि पहिलो कोरिन्थी 5:7 भन्छ, नयाँ ढिक्का बनाउनलाई पुरानो खमिरलाई निकाल, नयाँ ढिक्का बनाउनलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो, तिमीहरू भनेको विश्वासी हो। छुटकारा पाए गर्छ अखमिरी हो तिमीहरू, हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ, हाम्रो निस्तार छुटकाराको थुमा ख्रिस्टको बलिदान भइसकेको छ, ख्रिस्टको बलिदानद्वारा हामीले छुटकारा प्राप्त गर्न सक्छौँ। ख्रिस्टको बलिदानद्वारा बाहेक कुनै पनि अरू नाउँ दिएको छैन छुटकाराको लागि, कुनै पनि अरू नाउँ छैन छुटकाराको लागि। त्यसलाई ध्यान दिनुहोस्, उहाँ येशु ख्रिस्ट हुनुहुन्छ, उहाँले क्रुसमा भन्नुभयो अब सिद्धियो, यो 19:30 अब येशुले सिर्का लिनुभयो र उहाँले भन्नुभयो अब सिद्धियो, के सिद्धि, तिमीहरूको लागि पापको ज्याला तिर्नुपर्ने काम सिद्धि हो, तिमीहरूको फिक्री चिन्ता सबै कुरा मैले क्रुसमा, हेर्नुहोस् उहाँले थुकाई खानुभयो, हाम्रो लाज उहाँले क्रुसमा बोकेर मर्नुभयो, हाम्रो अधर्म उहाँले क्रुसमा बोकेर मर्नुभयो, हाम्रो सत्तामा उहाँ क्रुसमा बोकेर मर्नुभयो। याद गर्नुहोस् यसलाई तपाईँले सम्झनु भएको छ, हालेलुया, छुटकारा, छुटकारा प्लिज, छुटकारा भएको मानिसको लाज घिन घृणा सबै कुरा यसरी क्रुसमा लिएर मर्नुभयो। त्यस कारण तपाईँले भन्न सक्नुहुन्छ मेरो छुटकारा भएको छ, येशूको कारणले म छुटकारा पाएको छु। त्यसैले पौलले पास्त्रीय पत्र तिमोथीलाई 1 तिमोथी 2:5 के भनेर लेख्दैछन् हेर्नुहोस्, किनकि परमेश्वर एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ मानिस येशू ख्रीष्ट। मतलब कुरा भन्नु मध्यस्थ भनेको हाम्रो सम्बन्ध परमेश्वरसँग बिग्रेको थियो, के को कारणले, पापको कारण, अरू कुनै पनि कारणले बिग्रेको छैन, पापको कारणले हामी हाम्रो सम्बन्ध परमेश्वरसँग बिग्रेको थियो। अब त्यो बिग्रेको सम्बन्धलाई स्थापना गर्नुको लागि मानिसले केही पनि गर्न सक्दैन, त्यस कारणले परमेश्वरले रगत नबगाइकन मानिसको पापको ज्याला तिरिँदैन प्रयोग, त्यो पनि विस्फोट रगतको आवश्यकता पर्छ, त्यो पनि पवित्र रगतको आवश्यकता पर्छ। त्यस कारण परमेश्वर मानिस भरि प्रतिमा मानिस ख्रिस्ट रगत नबगाइकन मानिसको पापको ज्याला तिरेर र हाम्रो बिचमा परमेश्वर र हाम्रो बिचमा मध्यस्थ गर्ने एक हुनुहुन्छ अर्थात् ख्रिस्ट येशू। योनाले के भनेर लेख्छन् भने 1 योना 2:23 हरेक पुत्रलाई इन्कार गर्ने कुनै पनि मानिसमा पिता हुनुहुन्न। के हो पुत्रलाई इन्कार गर्ने भनेको, याद गर्नुभएको छ, पुत्रले क्रुसमा सिद्ध्याउनु भएको कामलाई इन्कार गर्नु भनेको पुत्रलाई इन्कार गर्नु, येशु ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई खुट्टाले कुल्चनु भनेको ख्रिस्टलाई इन्कार गर्नु। याद गर्नुहोस् जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता हुनुहुन्छ, आमेन। हामीले ख्रिस्टलाई स्वीकार पुत्रलाई स्वीकार गरेछौँ, हामीसँग ख्रिस्ट हुनुहुन्छ। 1 योना 5:11-12 पनि त्यही बताउँछ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँको पुत्रमा छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग पुत्र हुनुहुन्न त्यससँग जीवन हुन्छ, बास कुनै पनि कुरा छैन, जससँग पुत्र हुनुहुन्छ उसँग जीवन छ, जससँग पुत्र हुन्छ हुनुहुन्न उहाँसँग जीवन छैन। हामी एउटा अर्को पल्दा योना 3:18 हेर्दैछौँ,
जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिदैन आमेन याद गर्नुहोस् जसले उहाँमाथि विश्वास गर्छ त्यसले छुटकारा पाउँछ छुटकारा पाएको मान्छे दोषी ठहरिन्छ एउटा कुरा तपाईँले कस्तो भने छुटकाराको उखानलाई तपाईँलाई याद गर्छु मैले भन्नु खोजेँ एउटा म धेरै उदाहरण दिएर तपाईँलाई बताउनु खोज्छु छुटकाराको उखानलाई छोड्नु जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन उसले छुटकारा पाएको छ के छुटकारा पाएको सुन्नुहोस् एकजना मानिस उसले आफू केही पनि गर्न सक्दैन ऊ बन्धनमा छ ऊ आफूले आफूलाई बचाउन सक्दैन उसको लागि छुटकाराको आवश्यकता छ त्यो छुटकारा ख्रिस्ट येशूले हाम्रो पाप खोजेर आफै बोकेर गरिदिनु भएको छ त्यसले गर्दा त्यही भन्छ जसले उहाँलाई विश्वास गर्छ प्रभु तपाईँले मेरो पाप खोजेर क्रुसमा बोक्नु भएको छ म विश्वास गर्छु बस छुटकारा पाउँछु त्यो दोषी ठहरिँदैन किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छ एकमात्र बलिदानलाई विश्वास गरेको छ एकमात्र छुटकाराको योजनालाई स्वीकार गरेको छ एकमात्र ख्रिस्टले क्रुसमा बगाउनु भएको रगतलाई विश्वास गरेको छ ऊ दोषी ठहरिँदैन त्यो दोषी यो नाहरूको 24 भन्छ म उही हुँ मैले तिमीलाई भने तिमीहरू आफ्नो पापमा मरेछौ किनभने म उही हुँ किनभने तिमीले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ तिम्रो छुटकारा हुँदैन तिम्रो छुटकाराको लागि मैले क्रुसमा सिद्धाएको काममा विश्वास गरेन भने तिमीले छुटकारा हुँदैन यो महत्त्वपूर्ण कुरा प्रख्यात बाइबलको पद योहन्ना 14 छ येशूले त्यसलाई भन्नुभयो बाटो सत्य र जीवन भने यसलाई गइरहेर हेर्नु घरमा गएर एकदमै एक घन्टा लाएर बाटो सत्य र जीवन हो म भने के हो यो बाटो के हो सत्य के हो जीवन तपाईँले एकदमै परमेश्वरसँग प्रार्थना गर्नुहोस् के हो बाटो के हो सत्य के हो जीवन याद गर्नुहोस् मैले तपाईँलाई भन्नु खोजेको कुरा म कहिले काठमाडौँमा यात्रा गर्दै जाँदाखेरि मेरो मोटरसाइकल या गाडीमा बस्ने मानिसले त्यहाँ छेउ पुगेपछि एउटा देउतालाई ढोक्छ अनि मैले सोध्ने गर्छु म चाहिँ सोध्छु तपाईँ कसलाई ढोक्दै हुनुहुन्छ अनि उनीहरूलाई थाहा छ म क्रिस्चियन भन्ने हाम्रो परमेश्वरलाई मान्छन् म पनि उहाँलाई राम्रैसँग सोध्छु ठिक छ तपाईँको परमेश्वरलाई तपाईँले कसरी सङ्गति गर्नुभएको छ चिन्नु भएको छ तपाईँले परमेश्वरलाई चिनेको छ महाङ्काल हो यो मैले भन्छु त्यसको अर्थ थाहा छ तपाईँलाई के अर्थ थाहा पर्नु पऱ्यो महाङ्काल हो ल सुन्नुहोस् म बताइदिन्छु तपाईँलाई महा भनेको ठुलो काल भनेको मृत्यु तपाईँ मृत्यु ठुलो मृत्युलाई ढोक्दै हुनुहुन्छ यसोले के भन्नु बाटो सत्य र जीवन लाइफ म मलाई विश्वास गर्ने मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्छ एउटा नाम दिएको छ मद्वारा बाहेक हामीले गरेको असल कामले पनि हामी पिता कहाँ जान सक्दैनौँ प्रियहरू छुटकाराको कुरालाई तपाईँसँग ध्यान दिनु पर्छ योहन्ना 1:29 के भन्छ भने भोलिपल्ट उसले यसोलाई आफूतिर आइरहेको देखेर भने हेर संसारको पाप उठाइ लाने परमेश्वरको थुमा संसारको पाप उठाइ लाने परमेश्वरको थुमा योहन्नाले येशू ख्रीष्टलाई आफूसँग बप्तिस्मा लिन आइरहेको देखेर के भने संसारको पाप उठाइ लाने परमेश्वरको थुमा संसारको पाप उठाइ लाने संसारको पापको लागि येशू ख्रीष्ट संसारमा त्यस कारणले रगत नबगाइकन पापको क्षमा हुँदैन लेवी 17:11 के भन्छ किनकि जीवनधारीको प्राण त्यसको रगतमा हुन्छ मैले रगत चाहिँ वेदीमा तिनीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले मात्रै मानिसको पापको ज्याला तिरिन्छ मलाई धेरै मानिसले भने होइन आज बिहान पनि एकजना राम्रै मान्छेसँग कुरा गर्थ्यो सबैको आफ्नो आफ्नो विचार हो भनेर भन्नुभयो अनि मैले उहाँलाई सजिलो प्रकारले भने कसले चाहिँ मानिसको छुटकाराको लागि के काम गर्यो कसले कसले रगत बगाए मलाई बताउनुहोस् मानिसको इतिहासमा मोहम्मदले बुद्धले या अरू कुनैले कसले रगत बगाए
ख्रीष्ट येशूले मारे मात्रै ख्रीष्ट येशूले सबैको पापको लागि आफ्नो रगत बगाउनु भयो छुटकाराको लागि तपाईं र मेरो छुटकाराको लागि उहाँले रगत बगाउनु भयो त्यसकारणले रगत नबगाइकन मेरो चाहिँ तिमीहरूले प्रायश्चित गर्नलाई दिएको छ किनकि रगतले नै प्राणको लागि प्रायश्चित गर्न सक्छ छुटकारा गर्न सक्छ रगतले नै प्रस्थान 12 अध्यायमा निस्तार 4 को स्थापना परमेश्वरले गर्नु छुटकाराको लागि प्रस्थान 12 अध्यायमा छुटकाराको लागि निस्तार 4 को स्थापना गर्नु के हो निस्तार 4 भने सुन्नुस् प्रत्येक परिवारले आफ्नो लागि एउटा बोका या एउटा थुमा ल्याउनु पर्थ्यो अनि त्यो थुमा काटेर त्यसको रगत उसको घरको ढोकाको पोस्टमा लगाउनु पर्थ्यो जसको घरमा थुमाको रगत छ त्यो मानिसको घरले त्यसले छुटकारा पाउँथ्यो त्यसको चाहिँ छुटकारा हुन्थ्यो जसको घरमा छैन उसको छुटकारा हुँदैन थियो त्यस कारणले हाम्रो निस्तार चाडको थुमा पहिलो कोरन्थी 5:7 अनुसार येशू ख्रीष्टको बलिदान भइसकेको छ जसले त्यो रगतलाई आफ्नो हृदयमा राखेको छ त्यो मानिसको छुटकारा भएको छ अनि उसले के भन्छ भोलि फाँसीको लागि उसलाई मतलब छैन मेरो छुटकारा भइसकेको छ मैले छुटकारा पाएँ छुटकारा पाएको मान्छे के गर्छ घरमा बसेर रिसाएर बस्छ घरमा बसेर चिन्ता गरेर बस्छ घरमा बसेर समस्या गरेर बस्छ खुसी भएर रमाउँछ र परमेश्वरको महिमा गर्नको लागि निस्किन्छ छुटकारा पाएको मान्छेले के गर्छ परमेश्वरको प्रशंसा गर्छ छुटकारा पाएको मान्छेले के गर्छ परमेश्वरको जय जयकार गर्छ छुटकारा पाएको मान्छेले पापदेखि छुटकारा पाउँछ चिन्तादेखि छुटकारा पाउँछ सबै पुरै शरीरले पाउने शरीरले चाहना गर्नेछ नि सब कुराबाट छुटकारा पाउँछ रमाउँछ र भन्छ प्रभु धन्यवाद मैले तपाईँलाई विश्वास गरेको छु त्यस कारण छुटकाराको महत्त्वपूर्ण कुरा लेवी 16 अध्यायमा पनि रगत बगाउनु पर्ने कुरा त्यहाँ देखाएको छ हामी त्यही कुरा जब हामी रगत बगाउँछौँ हाम्रो साटोमा येशू ख्रीष्टले रगत बगाउनु भएको कुरा हामी यहाँ देख्न सक्छौँ हाम्रो बलिदान भइसकेको छ हेब्रू 9:22 भन्छ वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्छ रगत नबगाइकन पापको क्षमा हुन सक्छ रगत नबगाइकन पापको क्षमा हुन सक्छ त्यस कारणले गर्दा यसलाई हामीले विचार गर्नुपर्ने कुरा हुन्छ अनि यसै गरी हेब्रू 4:15 भन्छ किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनु भएर पनि पाप रहित हुनुभयो मतलब उहाँलाई साँच्दाखेरि उहाँ पाप रहित हुनुभयो र हाम्रो पापलाई बोकेर उहाँ मर्नुभयो पहिलो पत्रुस 2:22-25 उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइन तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन दुःख भोग्नु हुँदा धम्की दिनु भएन तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो अनि 2:24-25 पनि हेर्नुहुन्छ हामी पापको लागि मरेर धार्मिकताको लागि जिउ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप भोग्नुभयो उहाँकै चोटद्वारा तिमीहरू निको भयो किनभने तिमीहरू भेडा चाहिँ बरालिएका थियो तर अब तिमीहरू आत्माको गोठालाको संरक्षकमा फर्किआएका छौ त्यस कारण पहिलो पत्रुस 1:18-19 भन्छ तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुरादेखि सुन वा चाँदी जस्ता नासुने थोकद्वारा धानतिर तिमीहरू छुट्याएको होइनौ तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा तिमी दामतिर छुट्याएका हो तिम्रो छुटकारा भएको छ त्यस कारणले हाम्रो छुटकारा येशू ख्रीष्टले गर्नुभएको छ हाम्रो पापको ज्याला येशू ख्रीष्टले तिर्नुभएको छ हाम्रो साटोमा येशू ख्रीष्ट क्रुसमा मर्नुभयो उहाँले हामीलाई छुटकारा दिन सबै कुराको बन्दोबस्त गर्नुभयो मैले तपाईँलाई बताउन खोजेको कुरा यदि आज हामी छुटकारा भएका छैनौँ भने हामीसँग अझै छुटकारा भएको महसुस किसिमले हामीले परमेश्वरको मुक्तिभन्दा अरू कुरालाई हामीले ध्यान दिएका छौँ भने म तपाईँलाई याद दिन चाहन्छु हामी क्रिस्चियन किन नहौँ
या हामी विश्वास गरेका छैनौँ, म आजै छुटकारा पाउन चाहन्छु, म ख्रीष्ट येशूको छुटकारा पाएर अनन्त जीवनको राज्यभित्र परमेश्वरको महिमा गर्न चाहन्छु, परमेश्वरको प्रशंसा गर्न चाहन्छु, परमेश्वरले चाहनु भए अनुसार कोही मान्छे पनि नष्ट नहोस् भन्ने इच्छा पुरा गर्न चाहन्छु भने प्रभु मलाई छुटकाराको लागि तपाईँले क्रुसमा सिद्ध्याउनु भएको कामलाई म विश्वास गर्छु। त्यसको लागि केही पनि गर्नु पर्दैन तपाईँहरूले। यस लड म पापी हुँ, मेरो पापको ज्याला तपाईँले क्रुसमा तिर्नु भएको छ, तपाईँ छुटकारा पाउनुहुन्छ। यहाँ दाउदले लेख्दैछन् एउटा कुरा बताउँछु तपाईँलाई, त्यसपछि हामी दाउदले चाहिँ भजन सभा 124 6-7 पदमा भन्दैछन्, परमप्रभु धन्यको हुनुहुन्छ जसले हामीलाई तिनीहरूको दाँतको शिकार बन्न दिनु भएन, चरा मार्नेको पासोबाट चरा उम्के चाहिँ हाम्रो प्राण उम्केको छ, हाम्रो पासो छिन्यो हामी उम्क्यौँ, हाम्रो छुटकारा भयो। याद गर्नुहोस्, एउटा चरा मार्नेको पासोबाट उम्के चाहिँ हाम्रो छुटकारा भएको छ। दाउदले त्यही कुरा लेख्दैछ। त्यस कारण हामी छुटकारा भएछ प्रियहरू, फेरि हामी बन्धनको कुराहरू गर्छौँ, हामी बन्धनका विचारहरू गर्छौँ, पुराना जीवनका सोच विचारहरू गर्छौँ। तपाईँले एउटै कुरा भरोसा गर्नुहोस्, येशू ख्रीष्टले मेरो सबै कुरा क्रुसमा लिएर मरिसक्नु हो। तपाईँले हृदयले यो प्रार्थना गर्नुहोस्, प्रभु मलाई अझै छुटकारा नभएको भान हुन्छ भने म प्रभुसँग यही भन्न चाहन्छु, मेरो पापको ज्याला तपाईँले क्रुसमा लिएर मर्नु भएको छ, मेरो साटोमा तपाईँले रगत बगाउनु भएको छ, म त्यो रगतलाई भरोसा गर्छु, विश्वास गर्छु, बस म ग्यारेन्टी दिन्छु तपाईँले हरेक थोकबाट, तपाईँले मृत्युबाट छुटकारा पाउनुहुन्छ भने यी साधारण समाजका समस्याहरूबाट पनि छुटकारा पाउनुहुन्छ, शैतानबाट छुटकारा पाइसक्नु भएको छ जसले यीशुलाई विश्वास गरेको, दुष्टबाट तपाईँले छुटकारा पाइसक्नु भएको छ। एकजना मानिससँग आज म कुरा गर्दै थिएँ, त्यही कुरा उहाँले भन्नुभयो, मलाई उहाँ अझै पनि विश्वासी हुनुहुन्न, उहाँले बाइबलको त्यो करेस्पोन्डेन्ट कोर्सबाट थुप्रै कामहरू गर्नुभएछ, अनि उहाँले मलाई आज त्यही भन्न सोध्नुभयो, अनि मलाई साँच्चै एउटा कुरा विश्वास लाग्छ, के भन्नुभयो, बाइबल सिरान हालेर सुत्यो भने तिम्रो रोग बिमार निको हुन्छ भनेर मलाई एउटाले भन्यो, मैले सुत्या साँच्चै कि मेरो सबै कुरा निको हो भनेर भन्यो मलाई, आज बिहान भन्दैछ हिन्दूले मलाई भन्दैछ, तपाईँलाई थाहा छ तपाईँलाई त्योभन्दा ठुलो रोग छ, त्यो रोगको लागि बाइबल सिरानी होइन, बाइबल तपाईँले हेर्नुपर्छ, पढ्नुपर्छ, खानुपर्छ, चबाउनुपर्छ, त्यसपछि येशूको छुटकारालाई तपाईँले बुझ्न सक्नुहुन्छ, येशूले क्रुसमा सिद्ध्याउनु भएको कामलाई बुझ्नुहुन्छ, र तपाईँ अनि मैले छुटकारा पाएँ भने तपाईँ रमाउनुहुन्छ, तपाईँ छुटकारा पाएको कुरा रमाएर के गर्नुहुन्छ, तपाईँले हाम्रो पोजिसन थाहा पाउनुहुन्छ, मतलब तपाईँको पोजिसन भनेको तपाईँ ख्रीष्ट येशूसँग बसालिएको छ, एफिसी 2:6 पद अनुसार विश्वासीहरू ख्रीष्ट येशूसँग बसालिएको कुरा थाहा पाएर ऊ के भन्छ भने इशारण ए त्यो दुष्टले के भन्छ भने नि तपाईँलाई के भन्छ गर्छ, तसँग केही पनि छैन, येशू ख्रीष्टद्वारा म विजयी भइसकेको छु, तपाईँ त्यो भन्न सक्नुहुन्छ, तपाईँ थर थर काम्नुहुन्न, थर डराउनुहुन्न, तपाईँ खुसी हुनुहुन्छ, मेरो बापको ज्याला यसो ख्रिस्टले फेरि सक्नुभएको छ। सैतानले कहिले हामीले उस्काउनु खोज्छ, यसो तेरो अधिकार हुन्छ, याद गर्छ त्यो अवस्थामा तपाईँले विचार गर्नु, ए सैतान मैले यसो ख्रिस्टमाथि विश्वास गरेको छु, मैले क्रुसको रगतमाथि विश्वास गरेको छु, ख्रिस्टले मेरो पापको ज्याला तिर्नु भएको कुरा मात्र विश्वास भागिहाल्छ, विचार त्यसले के गर्न सक्छ, मैले भने नि सर्पको दाँत नभए जस्तै सिंहको नङ्ग्रा नभए जस्तै त्यो के छ निशस्त्र भइसकेको छ, येशू ख्रीष्टले क्रुसमा उसलाई निशस्त्र पारिसक्नु भएको छ, अनि तपाईँ परमेश्वरले रमाएर परमेश्वरको महिमा गर्नुहुन्छ, अनि तपाईँको अनुहारमा आनन्दको कुराहरू हुन्छ, अनि मानिसलाई भन्नुहुन्छ ए तपाईँको लागि पनि हाम्रो प्रभु येशू ख्रीष्ट मरिसक्नु हो, त्यसलाई विश्वास मात्रै गर्नुहोस्, केही पनि गर्नु पर्दैन, तपाईँ येशू ख्रीष्टले क्रुसमा सबै कुरा सिद्धाइसक्नु भएको छ भन्ने कुरातिर तपाईँ समय
केर पार्न थाल्नु छ. त्यसकारण त हामी तपाईँलाई भन्छौँ बाइबल कलेज थाहा छ तपाईँलाई, यी सबै कुरा बाइबलबाट हुन्छ. अरू के भन्यो तपाईँहरू कतिजना आउनुभएको छ, कतिचोटि तपाईँलाई जतिखेर फ्री छ. अरू एउटा साथीले मलाई के भन्नुभयो भने बाइबल कलेज गर्न चाहेर पनि हामीले गर्न सक्दैनौँ. सोमबारदेखि शुक्रबारसम्म बिहान 2 घन्टा, बेलुका 2 घन्टा, 4-6 बजीसम्म, बिहान 9-11 बजीसम्म फ्री छ, पैसा पर्दैन, तपाईँ आउन सक्नुहुन्छ. त्यसपछि बेलुका हाम्रो सुभाषले हरेक दिन शुक्रबारदेखि आइतबारसम्म, सोमबारसम्म ए सोमबारदेखि शुक्रबार उल्टो अरे शुक्रबारदेखि सोमबार, सोमबारदेखि शुक्रबारसम्म बेलुकी 7:30-8:30 बजीसम्म क्लास गइरहेको छ, आउन सक्नुहुन्छ. बुधबार 11-12 बजीसम्म आउन सक्नुहुन्छ. अझ त्यसपछि मलाई अर्को समय मिलाइदिनु भयो भने त म पनि हुन्छु, भने हाम्रो बाइबल कलेजको स्टुडेन्ट हुनुहुन्छ तपाईँको लागि बाइबल कति समय तपाईँको लागि यो कुरा, यो सुविधा जब तपाईँले यो कुरा थाहा पाउनुहुन्छ, परमेश्वरसँग तपाईँको सम्बन्ध नजिक हुन्छ, त्यसपछि तपाईँले परमेश्वरलाई राम्रोसँग चिन्नुहुन्छ. शैतान के हो थाहा हुनुहुन्छ, परमेश्वर को हो थाहा हुनुहुन्छ. सजिलो छ जसँगसँग. त्यस कारण सङ्गतिको आवश्यकता, हामीले जहिले पनि भन्न खोजेको कुरा के हो, सङ्गतिको आवश्यकता छ. तपाईँले गहिरो रूपमा परमेश्वरलाई चिन्नुहोस्, व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्नुहोस् र तपाईँ महिमित हुनुहोस्. तपाईँको यसो क्रिस्चियनले तपाईँ आनन्द साथ परमेश्वरको महिमामा जान्छ, त्यो नै परमेश्वरको इच्छा हो. एकजना पनि नष्ट नहोस्, सबैले उद्धार पाऊ, सबैले अनन्त जीवन पाऊ. तपाईँले याद गर्नुहोस् आज हामी यतिका मान्छे छौँ नि, म एकजना न एकजना मानिसलाई मैले पाएको छुटकाराको बारेमा बताउँछु. तपाईँको लागि पनि यीशु ख्रीष्ट मरिसक्नु भएको छ. यो दसैँमा कति मान्छेहरूले खसी काटेर खसीको रगतलाई ढोकाको चौकोसमा राख्छन्, एक्ज्याक्टली बाइबलमा गरेको जस्तो कुरा. उहाँलाई भन्नुहोस् हो, यो त बाइबलमा लेखेको छ. अब तपाईँले त्यो थुमा काटिरहनु पर्दैन, खसी काटिरहनु पर्दैन. हाम्रो यीशु ख्रीष्ट तपाईँको थुमा तपाईँको खसी भएर मरिसक्नु भयो. उहाँले भगवान् भएको रगतलाई विश्वास गर्नुहोस्, छुटकारा पाऊ, र तपाईँले अनन्त जीवनको भागीदार भएर परमेश्वरको महिमा गर्नु, दुष्टताबाट छुटकारा पाउनुहोस्. त्यस कारणले मैले तपाईँलाई बिताउँछु, दुष्टको काम प्रत्यक्ष छ. छुटकारा पाएको मान्छेले दुष्टको कुरा गर्दैन. छुटकारा पाएको मान्छे दुष्टको कुरा कि दुष्टको कुरा गर्ने थाहा पाइसकेपछि, मैले एउटा उदाहरण दिएछु कि, मैले एउटा फोहोर खानेकुरा छ, पिछाडि फोहोर खानेकुरा खाइरहेछ, यतापट्टि सफा खानेकुरा फर्किसकेपछि, अनि सफा खानेकुरा थाहा पाइसकेपछि फोहोरमा फर्किन्छ मान्छे, त्यसलाई थाहा नै पाएको छैन क्या. त्यसले त्यो फोहोर त्यो फोहोरमा खानेकुरा यस्तै त रहेछ नि सबै भन्थे, फोहोरमै बसिरहेछ. त्यस कारण हामी छुटकारा पाएका मानिसहरू पनि हो, हामी फर्कँदैनौँ फोहोर खानु. अरूले जेसुकै गरोस्, अरू चर्चको मान्छेले जेसुकै गरौँ, अरू चर्चको मान्छे जेसुकै विचार गरौँ, हामी चाहिँ ख्रिस्ट येशूलाई विश्वास गर्छौँ, ख्रिस्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई विश्वास गर्छौँ, उहाँले मलाई छुटकारा दिनुभएको कुरालाई विश्वास गर्छौँ, उहाँले मलाई अनन्त जीवन दिनुभएको कुरालाई विश्वास गर्छौँ. अहिले म छुटकारा पाएँ भने रमाउँछौँ, आनन्दित हुन्छौँ र परमेश्वरको महिमा गर्छौँ. बस यही कुरा परमेश्वर चाहनुहुन्छ. त्यस कारण यो कुरा जब हामी पत्ता लगाउँछौँ, अनि दाउदले अर्को एउटा खण्डमा लेख्दैछौँ 125:1, जसले परमप्रभुमाथि भरोसा गर्दछ उनीहरू सियोन पर्वत चाहिँ हुनेछन्, जो टल्न सक्दैनन् सदा सर्वदा रहिरहन्छन्. 2 जसरी यरुसलेमले चारैतिर पहाडहरू छन्, त्यसरी नै अहिलेदेखि सदा सर्वदा परमप्रभुका जनहरूको चारैतिर रहनुहुन्छ. हाम्रो चारैतिर परमेश्वर हुनुहुन्छ, छुटकारा पाएको मानिसको चारैतिर परमेश्वर, र उहाँले सधैँभरि सहायता गरिरहनुहुन्छ. त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेको कुरा, यो कोठाभित्र आज रहनुहुने कोही मान्छे हुनुहुन्छ भने, तपाईँ विश्वासी भएर पनि छुटकाराको महसुस भएको छैन भने र कसैले छुटकारै पाएको छैन भने सजिलो छ, स्वीकार्नुहोस् प्रभु, यसरी प्रार्थना गर्नुहोस्, कोहीले विश्वास गर्नुभएको छैन, परमेश्वर तपाईँले मेरो पापको लागि क्रुसमा मर्नुभएको कुरालाई म विश्वास गर्छु, मेरो सट्टामा तपाईँ क्रुसमा मरेर मलाई छुटकारा दिनुभएको कुरालाई म विश्वास गर्छु, मलाई लिनुहोस् तपाईँको सन्तान बनाउनुहोस्, येशूको नाममा आमेन. यसरी तपाईँले प्रार्थना गर्नुभयो भने
के पनि गर्नु पर्छ हृदयको कुरा प्रभु मलाई छुटकारा दिनुहोस् छुटकारा दिनुहोस् छुटकारा दिनुहोस् येशूको नाममा आमेन यसरी प्रार्थना गर्नु भने परमेश्वरले आशिष दिनुहुन्छ हामी धेरै आनन्दित भएर परमेश्वरको महिमा गर्छौँ आमेन हामी